असम्बन्धित मान्छेको गैर जिम्मेवार मान्छेको कुनै पनि विशेषज्ञता नभएको विषय नजानेको मान्छेको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति र त्यसको चाहिँ फन्टोस कुरा सुनेर आफ्नो समय तपाईँको समय बर्बाद नपार्नुस् म दर्शकलाई अनुरोध गर्छु। तर यो युट्युब च्यानलमा त हाम्रो पाटा सुरेन्द्र केसीजीहरू पनि आउनुहुन्छ र आफ्ना अभिव्यक्ति दिनुहुन्छ। होइन म अब यसो पात्रको कुरा गर्छु, पात्र धेरै पात्र छन्, दुई चार साहबको नाम गलत गरिरहनु भएको छ मेरो भनाइ। मलाई लाग्छ डाक्टर सुरेन्द्रलाई चाहिँ अब कुनै कुनै बेला कहिले कहिले विभिन्न परिस्थितिले कतै त्यसलाई युट्युबर साथीहरूले कतिपयलाई बिजनेसको रूपमा उहाँले जे भोलि पनि बिच्छ भनेर बिजनेसको रूपमा उपयोग गरे होला। म चाहिँ यसमा डाक्टर सुरेन्द्र केसी नै त्यसरी चाहिँ म जे कुरामा पनि बोल्न तयार छु भनेर बोल्न तयार भएर बोल्नु भयो जस्तो छ। मलाई लाग्दैन उहाँ जस्तो जिम्मेवार एउटा एकाडेमिक एउटा चाहिँ अनुकरणीय व्यक्तित्व होइन, उहाँको नलेजको अथवा नलेजको म मुक्त कण्ठले चाहिँ प्रशंसा गर्छु। मेरो पनि गुरु हुनुहुन्छ उहाँ, मैले गरेको पत्रकारिताको थेसिसको एक्सटर्नल चाहिँ गाइड हो उहाँ, मैले एकदमै सम्मान गर्छु उहाँ। पोलिटिकल सेक्टरमा पोलिटिकल विषयको चाहिँ एकदमै विज्ञ हो उहाँले, चाहिँ राजनीतिक क्षेत्रका हरेक एङ्गलबाट चाहिँ उहाँले कुरा गर्न सक्नुहुन्छ। त्यसबाहेक अरू कुरामा पनि मान्छेले नजान्ने भन्ने हुँदैन, विविध जिन्दगीका अनेक अनुभव आरोह अवरोह अध्ययन अनुसन्धान विभिन्न तरिकाले गरेको हुन्छ। त्यो कुरामा उहाँले त्यसरी चाहिँ म यो विषयमा विज्ञ हो भनेर चाहिँ बोल्नुभएको जस्तो त मलाई त लाग्दै लाग्दैन। तर यो विषयमा बोल्दैन भने तपाईँको धारणा के रहेछ भनेर कसैले छिस्सा सोधेको आधारमा उहाँले छुस्सा बोल्दैन भयो, त्यसै त्यही कुरा चाहिँ भाइरल बन्यो भने त्यो चाहिँ दुरुपयोग हो र गलत अभ्यास हो। त्यस्तो चाहिँ आगामी दिनमा कसैले पनि जानेर नजानेर नगरिदिनको लागि चाहिँ अनुरोध गर्छु। तपाईँले त्यसो गरिदिनु भएन भने यो क्षेत्रको विकृति न्यूनीकरणको लागि ठुलो योगदान हुन्छ र तपाईँले यो क्षेत्रको न्यूनीकरणको लागि ठुलो योगदान गर्नु नै तपाईँको आफ्नो चाहिँ योग्यता र चाहिँ आफ्नो जीवनमा गरिएको एउटा ठुलो सहयोग हुन्छ र यो क्षेत्र चाहिँ अब अझ सबल बन्नको लागि त्यसले सहयोग गर्छ भन्ने कुरा म अपिल गर्न चाहन्छु। यही सम्बन्धित अध्यक्षको नाताले सरकारले यसमा के गरिदिनु पर्छ र यो युट्युब च्यानलमा यस्ता मिडियामा चाहिँ विकृति नआओस् भनेको तपाईँहरूले चाहिँ के गर्न के गरिदिने आकाङ्क्षा राख्नु? अब यसमा चाहिँ हामीले धेरै पुण्य गौतमजी जुन पनि विषयमा उहाँको अन्तर्वार्ता हामीले देख्छौँ अनि त्यो के त्यसलाई विकृति रूपले हेर्न सकिन्छ? अब कुनै व्यक्तिको चाहिँ नाम नलिउँ, म व्यक्तिको नाम लिन चाहन्न, तर त्यस्तो प्रवृत्ति र त्यस्तो चाहिँ जे भइरहेछ नि त्यो घटना चाहिँ राम्रो होइन र यसले नै यो क्षेत्रलाई विकृत गरेको छ। यो नै एकदमै गलत अभ्यास हो र चाहिँ मलाई लाग्छ त यो संसारमा कहीँ नभएको अभ्यास चाहिँ नेपालमा भइरहेछ। यो चाहिँ जसलाई पनि विशेषज्ञ मान्ने, जसलाई पनि विश्लेषक मान्ने, एउटै विषयमा चाहिँ एउटै के अरे 25 थरी विषयमा एउटै मान्छे विज्ञ बन्ने, उही विश्लेषक बन्ने, उही विज्ञ बन्ने कुरा चाहिँ एकदम गलत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला कै मुगो ए चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ, ल ल ल हेर्नै पर्छ, म त हेर्छु तपाईँ पनि हेर्ने, ल ल है बाबाई। जस्तो बाहिर आउँदाखेरिमा चाहिँ युट्युबरलाई नियन्त्रण गर्ने र विकृति गर्ने युट्युबरलाई नियन्त्रण गर्ने हो, त्यस कारणले यो ठिक छ भन्ने तरिकाले बाहिर म्यासेज गइरहेछ। तर खासमा भित्र गुदी कुरा हेर्दा, भित्र कन्टेन्ट हेर्दाखेरिमा चाहिँ त्यो युट्युबरलाई केन्द्रित छैन। युट्युबरलाई त त्यो जसले विकृति गरेका युट्युबर छन् नि तिनीहरूको लागि चाहिँ यो नियमावलीले केही पनि असर गर्दैन। खासमा आम नागरिक जसले इन्टरनेट मा भिडियो अपलोड गर्छन् उनीहरूलाई नै यसले बन्दिज गरेर उनीहरूले नै लाइसेन्स लिनुपर्ने व्यवस्था गर्यो। एकदमै खतरनाक, एकदम अव्यवहारिक, अवैज्ञानिक र आम मान्छेले बोल्ने कुरामाथि नै घाँटी निमट्ने खालको तरिकाको नियमावली चाहिँ संशोधन गरेर आएको छ। त्यस कारणले यसप्रति अनलाइन टेलिभिजन पत्रकार सङ्घले चाहिँ आपत्ति जनाएको छ। यो चाहिँ अनलाइन टेलिभिजनको लागि मात्रै होइन कि आम मान्छेको लागि पनि, हामी अलिकति यससँग निकट भएको, यससँग सरोकार राख्ने संस्था भएको कारणले मात्रै हामीले चाहिँ आवाज उठाएको, यसमा चाहिँ सबैले चाहिँ आवाज उठाउनु पर्ने देखिन्छ। भनेपछि यो नेपालको पत्रकारितामाथि एक प्रकारको दबाब हो, यो पत्रकारिता मात्रै नभएर यसले चाहिँ समग्र स्वतन्त्रतामाथि, बोल्न पाउने अधिकारमाथि नै यसले चाहिँ हस्तक्षेप गरेको देखिन्छ। त्यस कारणले यो पत्रकारसँग सम्बन्धित वा कोही मिडियाकर्मी वा युट्युबर साथीहरूको लागि मात्रै कुरा होइन, आम मान्छेले बोल्ने लेख्ने इन्टरनेटमा चाहिँ भिडियो अपलोड गर्ने कुरालाई नै लाइसेन्स लिनुपर्ने स्थिति भयो र त्यसका लागि 5 लाख रुपियाँ तिर्नुपर्ने स्थिति भयो। त्यस कारणले यो एकदम आपत्तिजनक छ, यसमा सब आम नागरिकको नै ध्यान जानु आवश्यक छ। आज तपाईँले यस कुरामा खबरदारी गर्नुभयो भने, यसलाई सच्याउनु भएन भने, तपाईँ आम नागरिकले नै भिडियो
अपलोड इन्टरनेटमा गर्नका लागि 5 लाख रुपैया पहिला तिरेर लाइसेन्स लिएर आउनुस् अनि बल्ल भिडियो अपलोड गर्न पाउनुहुन्छ नत्र पाउनुहुन्न अहिले देख्दा खेरि म केही पनि होइन जस्तो देखिन्छ तर राज्यले राज्यमा विभिन्न खालका मान्छे हुन्छन् राज्यले कानून भइसकेपछि त्यसलाई जसरी पनि प्रयोग गर्न सक्छ कानूनका छिद्रहरूलाई विभिन्न तरिकाले बेलाबेलामा दुरुपयोग घटना भएका घटनाहरू हामीसँग धेरै छन् त्यस्तै मध्येको एउटा एकदमै ठूलो छिद्र चाहिँ यसमा देखिन्छ कुनै पनि बेला दुरुपयोग हुन सक्छ त्यसकारणले अहिले नै यसलाई करेक्सन गर्न आवश्यक छ त्यसका लागि आम नागरिकले आफ्नो अधिकार खोसिदैछ भन्ने बुझेर आवाज उठाउनका लागि चाहिँ हामीले आह्वान गर्छौं सबैलाई नेपाल सरकारले भने जस्तै यो युट्युब मिडिया या यस्ता डिजिटल मिडियामा त्यस्तो विकृतिहरू देखिएको छ कि छैन विकृति देखिएको छ एकदम मजाले देखिएको छ यसमा चाहिँ कुनै चाहिँ तर यद्यपि भन्न पर्ने कुरा नै छैन यसमा ढाट्न पर्ने तर्क गर्न पर्ने कुरा नै छैन विकृति अत्याधिक देखिया छ यो चाहिँ एकदमै कन्ट्रोल गर्न आवश्यक छ यसलाई व्यवस्थापन गर्न आवश्यक छ भनेर हामीले भनिरहेका छौँ अनलाइन टेलिभिजनको मुख्य काम नै अहिले के हो र अनलाइन टेलिभिजन जन्मनुको मुख्य काम पनि के हो भने अनलाइन टेलिभिजन सेक्टरमा खास गरेर अझ इन्टरनेट सेक्टरमा विकृति देखियो त्यो विकृति न्यूनीकरण गर्नका लागि व्यवस्थापन गर्नका लागि सरकारवालाहरूले अझ भनौँ राज्यले त्यसमा काम गर्नुपर्ने देखियो राज्यले केही पनि गरेन मुखदर्शक बनेर हेऱ्यो त्यसकारणले यसमा काम गरौँ विकृति नियन्त्रण गरौँ न्यूनीकरण गरौँ भनेर घचघच्याउनका लागि दबाब दिनका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना भएको हो त्यसकारणले विकृति त पर्याप्त छ त्यो विकृति न्यूनीकरण गर्न आवश्यक छ त्यो गर्नुपर्छ भन्ने नै हाम्रो माग हो अब जस्तै एकजना यस्तै युट्युब चलाउने या यस्तै अन्तर्वार्ता दिने पुण्य गौतमजी जुन पनि विषयमा उहाँको अन्तर्वार्ता हामीले देख्छौँ अनि त्यो के त्यसलाई विकृति रूपले हेर्न सकिन्छ अब कुनै व्यक्तिको चाहिँ नाम नलिउँ म व्यक्तिको नाम लिन चाहन्न तर त्यस्तो प्रवृत्ति र त्यस्तो चाहिँ जे भइरहेछ नि त्यो घटना चाहिँ राम्रो होइन र यसले नै यो क्षेत्रलाई विकृत गरेको छ यो नै एकदमै गलत अभ्यास हो र चाहिँ मलाई लाग्छ यो संसारमा कहीँ नभएको अभ्यास चाहिँ नेपालमा भइरहेछ यो चाहिँ जसलाई पनि विशेषज्ञ मान्ने जसलाई पनि विश्लेषक मान्ने एउटै विषयमा चाहिँ एउटै के अरे 25 थरी विषयमा एउटै मान्छे विज्ञ बन्ने उही विश्लेषक बन्ने उही विज्ञ बन्ने कुरा चाहिँ एकदम गलत छ यो कुरामा चाहिँ विशेष गरेर तीन पक्षले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ एउटा त सबैभन्दा पहिला गेस्ट सिलेक्सन गर्ने कुरा हामी सञ्चारकर्मी साथीहरूले ध्यान दिनुपर्छ कि को विषयमा कुन मान्छे उपयुक्त पात्र हो त्यसको लागि पात्र छान्नुभन्दा अगाडि चाहिँ दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ एउटा कुरा त त्यो विषयमा त्यो मान्छे कतिको जानकारी आफूले उठाउनु खोजेको विषयमा त्यो व्यक्ति कतिको जानकार हो भन्ने कुरा सबभन्दा पहिला ख्याल गर्नु पर्यो दोस्रो त्यससँग सम्बन्धित कुनै सङ्घ संस्था निकायको पदाधिकारी हो भने त्यो हो कि होइन त्यसको जिम्मेवार व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ मुख्य गरेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ गेस्ट सिलेक्सन गर्दै गर्दा पत्रकारले जस्तो आज यो स्वनियमन के अरे यो सरकारले ल्याएको प्रसारण नियमावलीको संशोधनमा भएको समस्याको बारेमा त्यसमा पनि अनलाइन टेलिभिजन सम्बन्धित जे व्यवस्था गरियो त्यसबारेमा तपाईँले चाहिँ आज कुरा गर्नलाई चाहिँ मलाई अनलाइन टेलिभिजन पत्रकार सङ्घको अध्यक्ष जीवन भण्डारीलाई बोलाउनु भयो एउटा कुनै जीवन भण्डारी एउटा कुनै व्यक्तिको रूपमा तपाईँले बोलाउनु भएको होइन कि म त्यो संस्थाको अध्यक्ष भएको हैसियतले बोलाउनु भएको सिलेक्सन गर्दा गेस्ट सिलेक्सन गर्दा यसरी गर्नु पर्यो पहिलो कुरा पदीय जिम्मेवारी हैसियतको हिसाबले गर्नुपर्छ दोस्रो कुरा विशेषज्ञताको उसले त्यसमा लामो समय काम गरेको हुनसक्छ अध्ययन गरेको हुनसक्छ उसले विभिन्न तरिकाले त्यसमा एनालाइसिस गर्ने केही न केही एउटा चाहिँ अध्ययन अनुसन्धानका कामहरू गरेको हुनु पर्यो त्यसमा केही न केही अनुभव गरेको हुनु है केही नभए पनि त्यसमा काम गरेर लामो समय त्यसमा काम गरेको अनुभव हुनु पर्यो अनि बल्ल त्यसले त्यसको बारेमा बोल्न सक्छ तर यहाँ चाहिँ पत्रकार साथीहरूले एउटै विषयमा त्यससँग कुनै पनि विषयमा कुनै पनि साइनो नभएको न त्यसमा जिम्मेवारी छ न त्यसमा अध्ययन अनुसन्धान छ न त्यसमा कुनै चाहिँ त्यसको योगदान छ न त्यसमा कुनै साइनो छ कुनै पनि साइनो नभएको मान्छेलाई लिएर आएर त्यससँगको बारेमा बोल्न लगाइदिएको छ सामान्यतया बोल्न आफूलाई धारणा त जेको बारेमा पनि राख्न सक्छ मलाई आकाशको बारेमा केही धारणा हुन्छ मलाई ब्रह्माण्डको बारेमा धारणा हुनसक्छ मलाई चाहिँ एउटा कुनै नयाँ आविष्कार भएको नयाँ चिजको बारेमा मलाई धारणा हुन्छ तर त्यो धारणा मैले राख्दै गर्दा त्यो कतिको अथेन्टिक हुनसक्छ कतिको त्यो चाहिँ वास्तविकता नजिक जान सकिन्छ मेरो बुझाइ कतिको चाहिँ ठ्याक्कै ठिक ठाउँमा पुग्न सक्छ भन्ने कुरा चाहिँ त्यो बोल्ने मान्छेले पनि ख्याल गर्नुपर्छ र गेस्ट सिलेक्सन गर्ने मान्छेले पनि ख्याल गर्नुपर्ने हुन्छ त्यस कारणले विशेषज्ञता र जिम्मेवारीता र उसको अनुभवका आधारमा ख्याल गर्नुपर्छ गेस्ट सिलेक्सन गर्दा भन्ने कुरा सबभन्दा पहिला पत्रकारले ख्याल गर्नु पर्यो दोस्रो कुरा
बोल्ने मान्छेले पनि म के कुरामा बोल्ने भन्ने कुरा खेर मलाई आज कृषिको बारेमा बोल्न लागन म पाल्पामा कृषि काम गरेर हुर्केको मान्छे म सानोमा हुँदाखेरि म खेत जोत्थे म चाहिँ सानोमा चाहिँ रेडियोको कार्यक्रम सुन्दै सुन्दै हातेमालोको भन्ने कार्यक्रम रेडियोको बाल कार्यक्रम सुन्दै सुन्दै चाहिँ तरकारीमा चाहिँ पानी हालेर चाहिँ हुर्केको मान्छे हो अरु धेरै कामहरु म कृषिको बारेमा तर म आज कृषि विशेषज्ञको रूपमा चाहिँ मैले बोल्न थाले भने त्यो मूर्खता हुन्छ मेरो लागि त मलाई सुहाउँदैन र मलाई अरुले हेर्ने दृष्टिकोण चाहिँ यो गलत जे पनि बोल्दो रहेछ भन्ने तरिकाले हेर्ने हुन्छ त्यसकारणले त्यो चाहिँ मेरो इमेज कस्तो बन्दै छ भन्ने कुरा चाहिँ बोल्ने मान्छेले ख्याल गर्नुपर्ने हुन्छ मै टेक्नोलोजीमा विज्ञ मै राजनीतिमा विज्ञ मै एमसीसीमा विज्ञ मै कृषिमा विज्ञ मै कलाकारिता मनोरञ्जनमा विज्ञ हरेक कुरामा मै विज्ञ अह यो चाहिँ स्वीकार्य पनि हुन सक्दैन यो सम्भव पनि छैन र यसलाई चाहिँ सामान्यतया चाहिँ मान्न सकिदैन त्यसकारणले यो चाहिँ कुरा सबैभन्दा विचार गराउनुपर्ने कुरा बोल्ने मान्छेले पनि यो कुरामा ख्याल गर्नुपर्छ मेरो विशेषज्ञता विषय कुन हो त्यो कुरा मात्रै म बोल्छु अरु कुरा बोल्दिन भन्न पर्यो त्यसकारणले बोल्ने पात्रहरूले पनि यो कुरामा ख्याल गर्नुपर्छ अनि तेस्रो कुरा सबैभन्दा बढी ध्यान दिन पर्ने चाहिँ हाम्रो दर्शकहरूले सबैभन्दा जिम्मेवार हुनुपर्ने सबैभन्दा यसमा चाहिँ निर्णायक पक्ष भनेको चाहिँ दर्शक हो दर्शकहरूले कुन विषयमा को मान्छे बोल्ने हो कुन विषयमा यो बोल्ने बोल्दै गर्दा यो मान्छे यससँग सम्बन्धित मान्छे हो कि होइन यसमा सरकारवाला मान्छे हो कि होइन जानकार मान्छे हो कि होइन यसमा केही काम गरेको छ कि छैन यसमा अध्ययन अनुसन्धान गरेको छ कि छैन यसले आधिकारिक रूपमा भन्न सक्ने मान्छे हो कि होइन भन्ने कुरा दर्शकले चाहिँ ख्याल गर्नु पर्यो एउटा मान्छे कुनै विषयमा बोल्दै गर्दाखेरिमा त्यसको भूमिका के हो भन्ने कुरा ख्याल नगरिकन त्यत्तिकै क्लिक गरेर त्यसको कुरा सुन्यो भने त्यसले त तपाईँलाई त ठग त्यसले त आफू बोलेको छ त उसले आफू मज गरिरह होला अनि युट्युब च्यानलले वा अनलाइन टेलिभिजनले कुनै आफ्नो व्यापार बिजनेस गरिरहेको होला तर सबैभन्दा खतरनाक कुरो सबैभन्दा दुरुपयोग कसो भइरहेछ तपाईँको समय तपाईँ दर्शकको समय खराब ठाउँमा प्रयोग दुरुपयोग भइरहेछ मेरो महत्त्वपूर्ण आधा घन्टा समय एउटा खराब मान्छेले सम्बन्धै नभएको मान्छेले असम्बन्धित विषयमा बोलेर त्यसको कुरा मैले सुनेँ भने म एकदम बेकुप हो म पटमूर्ख महामूर्ख भइरहेको छु कि म सम्बन्धै नभएको मान्छेको असम्बन्धित मान्छेको कुरा सुनिरहेको छु र म त्यसमा मनोरञ्जन लिइरहेको छु भने तपाईँ आफू मूर्ख भइरहनु भएको छ त्यसकारणले दर्शकहरू मूर्ख हुनु भएन कुन विषयमा कसले बोलेको कुरा सुन्ने भन्ने कुरा चाहिँ दर्शकले ख्याल गर्नु पर्यो असम्बन्धित मान्छेको फन्टुस कुराहरू जो पाई मान्छेको कुराहरू चाहिँ नसुन्नुहोस् त्यसले भन्दा बढी चाहिँ तपाईँले पनि जान्न सक्नुहुन्छ त्यसकारणले उसको समय उसको कुरा सुनेर समयको बर्बादी आफ्नो समयको जीवनमा समय हरेक क्षण महत्त्वपूर्ण छ त्यो समयको बर्बादी नगर्नुहोस् भन्ने कुरा चाहिँ म आम दर्शकहरूलाई चाहिँ 10 औँला जोडेर चाहिँ अपिल गर्छु कि तपाईँहरूले असम्बन्धित मान्छेको गैर जिम्मेवार मान्छेको कुनै पनि विशेषज्ञता नभएको विषय नजानेको मान्छेको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति र त्यसको चाहिँ फन्टोस कुरा सुनेर आफ्नो समय तपाईँको समय बर्बाद नपारोस् म दर्शकलाई अनुरोध गर्छु तर यो युट्युब च्यानलमा त हाम्रो प्राटा सुरेन्द्र केसीजीहरू पनि आउनुहुन्छ र आफ्ना अभिव्यक्ति दिनुहुन्छ अनि म अब यसमा पात्रको कुरा गर्न हो पात्र धेरै पात्र छन् दुई चार डाक्टर साहबको नाम गलत गरिरहनु भएको छ मेरो भनाइ मलाई लाग्छ डाक्टर सुरेन्द्रलाई चाहिँ अब कुनै कुनै बेला कहिले कहिले विभिन्न परिस्थितिले कतै त्यसलाई युट्युबर साथीहरूले कतिपयले बिजनेसको रूपमा उहाँले जे भोलि पनि बिच्छ भनेर बिजनेसको रूपमा उपयोग गरे होला म चाहिँ यसमा डाक्टर सुरेन्द्र केसी नै त्यसरी चाहिँ म जे कुरामा पनि बोल्न तयार छु भनेर बोल्न तयार भएर बोल्नु भएको जस्तो छ मलाई लाग्दैन उहाँ जस्तो जिम्मेवार एउटा एकाडेमिक एउटा चाहिँ अनुकरणीय व्यक्तित्व होइन उहाँको नलेजको अथवा नलेजको म मुक्त कण्ठले चाहिँ प्रशंसा गर्छु मेरो पनि गुरु हुनुहुन्छ उहाँ मैले गरेको पत्रकारिताको थेसिसको एक्सटर्नल चाहिँ गाइड हो उहाँ मैले एकदमै सम्मान गर्छु उहाँ पोलिटिकल सेक्टरमा पोलिटिकल विषयको चाहिँ एकदमै विज्ञ हो उहाँले चाहिँ राजनीतिक क्षेत्रका हरेक एङ्गलबाट चाहिँ उहाँले कुरा गर्न सक्नुहुन्छ त्यसबाहेक अरू कुरामा पनि मान्छेले नजान्ने भन्ने हुँदैन विविध जिन्दगीका अनेक अनुभव आरोह अवरोह अध्ययन अनुसन्धान विभिन्न तरिकाले गरेको हुन्छ त्यो कुरामा उहाँले त्यसरी चाहिँ म यो विषयमा विज्ञ हो भनेर चाहिँ बोल्नुभएको जस्तो त मलाई त लाग्दैन तर यो विषयमा बोल्दिनु तपाईँको धारणा के रहेछ भनेर कसैले छिस्सा सोधेको आधारमा उहाँले छुस्सा बोल्दिनु भयो त्यसै त्यही कुरा चाहिँ भाइरल बन्यो भने त्यो चाहिँ दुरुपयोग हो र गलत अभ्यास हो त्यस्तो चाहिँ आगामी दिनमा कसैले पनि जानेर नजानेर नगरिदिनको लागि चाहिँ अनुरोध गर्छु तपाईँले त्यसो गरिदिनु भएन भने यो क्षेत्रको विकृति न्यूनीकरणको लागि ठुलो योगदान हुन्छ र तपाईँले यो क्षेत्रको न्यूनीकरणको लागि ठुलो योगदान गर्नु नै तपाईँको आफ्नो चाहिँ योग्यता र चाहिँ आफ्नो जीवनमा गरिएको एउटा ठुलो सहयोग हुन्छ र यो क्षेत्र चाहिँ अब अझ सबल बन्नको लागि त्यसले सहयोग गर्छ भन्ने कुरा चाहिँ अपिल गर्न चाहन्छु यही सम्बन्धित अध्यक्षको नाताले सरकारले यसमा के गरिदिनु पर्छ र यो युट्युब च्यानलमा यस्ता मिडियामा चाहिँ विकृति नआओस्
भनेको तपाईहरुले चाहिँ के गर्न के गर्दिने आकांक्षा राख्नु अब यसमा चाहिँ हामीले धेरै जनासित छलफलहरु गर्ने अध्ययन अनुसन्धान गर्ने अन्तरक्रिया गर्ने र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरु के छ भनेर एकदमै धेरै चाहिँ छलफलहरु अध्ययनहरु गरिसकेपछि हामीले केही निष्कर्षहरु निकालेका छौ केही एउटा चाहिँ माइन्डसेट भनौं न यो गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ केही चाहिँ तयारीहरु एउटा चाहिँ फ्रेमवर्कहरु हामीले बनाएका छौ हामीले सरकार वालाहरुलाई खास गरेर संचार मन्त्री सरकारलाई त्यसैगरी चाहिँ प्रेस काउन्सिललाई पत्रकार महासंघ यससँग रिलेटेड जो जो छन् उहाँहरुसँग अन्तरक्रिया गर्ने उहाँहरुलाई बताउने उहाँहरुलाई ज्ञापनपत्र बुझाउने उहाँहरुलाई घचघचाउने कामहरु हामीले गरिरा छौ सामान्यतया चाहिँ हाम्रो अलिकति यस बारेमा चाहिँ बुझाइमा अलिकति कमजोरी र चाहिँ अलिकति अभाव देखिन्छ यसलाई म अन्यथा मान्दिन यो नयाँ टेक्नोलोजी हो इन्टरनेट भन्ने टेक्नोलोजी नयाँ हो त्यो इन्टरनेट टेक्नोलोजी भित्र धेरै कुराहरु नयाँ चीजहरु आइराको छ ती नयाँ चीजहरुको चाहिँ हरेक पटक एउटा चाहिँ च्यानल भनौं न एउटा एप्स आउँदै पछि एउटा चाहिँ टिकटकको लागि छुट्टै नियम बनाउने युट्युबको लागि छुट्टै नियम बनाउने फेसबुकको लागि छुट्टै नियम बनाउने भोलि अर्को केही चीज आउला फेरि त्यसको लागि छुट्टै नियम बनाउने त्यसरी बन्ने कुरा चाहिँ दिगो हुँदैन र त्यो चाहिँ गर्नु हुँदैन खास गर्नुपर्ने के हो भने यो इन्टरनेट प्लेटफर्म भन्ने चाहिँ एउटा छुट्टै प्लेटफर्म छ यो छुट्टै संसार छ यो छुट्टै भूगोल हो एउटा जमिन हो त्यो जमिनमा हिँड्नको लागि त्यसमा काम गर्नको लागि त्यसमा गतिविधि गर्नको लागि सामान्यतया चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने चाहिँ सामान्य स्ट्यान्डर्ड बनाइयो भने त्यसमा त्यति धेरै समस्या हुँदैन त्यसकारणले मैले यसलाई चाहिँ धेरै ठूलो समस्या यो समाधान गर्न ठूलो समस्या छ जस्तो लाग्दै लाग्दैन मात्र के हो भने यसको बुझाइमा चाहिँ एक लेभलमा एउटा अलिकति गहिराई हुनु पर्यो यसलाई हेर्ने दृष्टिकोण अलिक फरक तरिकाले त्यहाँ के कन्टेन्ट आयो कुन तरिकाले हाल्यो भिडियो हाल्यो कि फोटो हाल्यो कि उ हाल्यो कि भन्ने तरिकाले हेर्ने होइन के त्यहाँ चाहिँ के कुराहरू हाल्छ त आफ्नो तरिकाले त्यसले गर्ने असर के हुन्छ वा कस्ता कुराहरू हाल्नु हुन्छ हुँदैन भन्ने एङ्गलबाट इन्टरनेटको एङ्गलबाट हेरियो भने इन्टरनेटको प्रयोगको व्यवस्थापन कसरी गर्ने भन्ने एङ्गलबाट मात्रै हेरियो भने यसलाई एउटै सूत्रले एउटै चापीले सबै कुराको चाहिँ समाधान निस्कन सक्छ भन्ने लाग्छ त्यसकारणले सबभन्दा पहिला कुरा के हो हामी समाजमा बस्छौँ समाजमा बसिसकेपछि हामीलाई हरेक कानुनलाई हेर्नु सामान्यतया चाहिँ हामीले हामीसँग आफ्नो अधिकार छन् नि त आफ्ना भूमिकाहरू छन् तर ती भूमिका अधिकारहरूलाई हामीलाई के गर्छ अर्कालाई असर पर्ने गरी मेरा गतिविधि गर्नु हुँदैन अर्कालाई असर पर्ने गरी मैले चाहिँ आफ्ना गतिविधिहरू गर्दै गर्दाखेरिमा चाहिँ जिम्मेवार हुनुपर्छ अश्लील गतिविधिहरू गर्नु भएन भन्ने कुरा हाम्रा सामान्य जुन अहिलेको यो भौतिक जीवनमा जुन एउटा सामान्य मान्यताहरू छन् हाम्रो जीवनशैलीका मान्यता ठ्याक्कै त्यही मान्यताहरूलाई हामी इन्टरनेट प्लेटफर्ममा चाहिँ अवलम्बन गऱ्यौँ भने मात्रै पनि यो धेरै चाहिँ समस्या समाधान हुनुपर्छ हुनसक्छ भन्नुको मतलब के हो भने इन्टरनेटमा रहेर त्यहाँ बसेर तपाईँ लेखेर होला तपाईँ फोटो राखेर होला तपाईँ अडियो राखेर होला तपाईँ भिडियो राखेर होला जेसुकै गरेर पनि तपाईँले के गर्नु भएन सबभन्दा पहिला चाहिँ अर्काको इज्जतमाथि धब्बा बोल्ने काम गर्नु भएन गाली बेजेती गर्नु भएन अर्काको गोपनीयता हनन गर्नु भएन अर्कालाई चाहिँ हिंसा हुने काम गर्नु भएन अनि सामाजिक हिंसा भड्काउने खालको काम गर्नु भएन भन्नुको मतलब अरूलाई नकारात्मक असर पार्ने गरी तपाईँले काम गर्नु भएन तपाईँको आफ्नो अधिकार छ तर अधिकार आफ्नो प्रयोग गर्दैन गर्दाखेरिमा तपाईँलाई अरूलाई असर गर्ने काम गर्नु भएन भन्ने मात्रै कुरा बुझियो भने धेरै समस्या चाहिँ यत्तिकै एउटा साथले समाधान हुन्छ तर त्यहाँ हामीले आवाज उठाउन पाउनुपर्छ फेरि अर्कालाई ह्युमिलेट गर्दै गर्दा के अरे हामीले आवाज के भयो अर्कालाई चाहिँ मानानी गर्न पाइन्न भन्दैमा फेरि हामीले कसैले भ्रष्टाचार गर्यो कसैले गल्ती काम गर्यो भने त्यस बारेमा आवाज उठाउनु त पाइएन अर्को बारेमा चाहिँ आवाज उठाउँदा त फेरि हाम्रो अर्को मान्छेको चाहिँ अनि के भन्छ उसलाई मानहानी भयो भन्ने अर्थ लाग्ला भन्ने कुरा होइन फेरि त्यस्तोमा के गर्न सकिन्छ भने प्रमाणसहित कसैको बारेमा खबरदारी गर्न सकिन्छ प्रमाण र आधार चाहियो नि त तपाईँले कसैलाई आरोप लगाउँदै गर्दा प्रमाण जस्तो कसैले भ्रष्टाचार गरेका छ भन्यो भने भ्रष्टाचार गरेका केही आधारहरू चाहियो होइन र कसैले केही चाहिँ गलत काम गरेछ भ्रष्टाचारमा मात्र सबै कुरा हामीले त खबरदारी गर्ने आलोचना गर्ने अर्कालाई आरोप लगाउने र अर्काको गाली बेइज्जती गर्नुपर्ने भनेको त उसले कसैले गल्ती गरेका छ भने त्यसबारेमा आलोचना गर्नका लागि गरिने हो त्यो कसैले गल्ती गरेको छ भने त्यसको केही न केही छनक प्रमाणहरू आधार त चाहियो नि त मनगणन्ते तरिकाले गोली ठोक्नुपर्छ यतैले मार्यो यतैले चाहिँ 50 करोड खायो भनिदिया चाहिँ हिँडिया छ अनि यहाँ त नेपालमा कस्तो भयो भने 50 करोड खायो भनेर एउटाले भनिदियो त्यसपछि मान्छे अँ खायो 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 भनेर त्यही कुरा पत्याएर त्यसको पछि लाग्छ बिचरा त्यसले खाएको हो कि होइन खाएको हो भने कुन कारणले खाएको होइन भने त्यो खाएको हो भने किन कारवाही गर्ने त कारवाही गर्ने निकायहरू छन् कारवाही गर्नेले निकायलाई खबरदारी गर्नु मन्त्री प्रधानमन्त्री पूर्व मन्त्री एक अर्कामाथि यस्तो आरोप लगाइगर्दा मिडियाले त लगाउने अधिकार भइहाल्यो नि होइन अधिकार होइन यो त्यो पनि त राम्रो अभ्यास हो भनेर भनेको छैन नि त राम्रो अभ्यास पो सिकाउ
सिकौ न अरुबाट नराम्रो व्यस्तो चाहिँ एकलै अर्कालाई गाली गलोज गर्ने एकलै अर्कालाई आरोप लाउनु झुटा आरोप लाउनु गलत हो भनेर त सबैले भनिरहेछ आलोचना गरिरहेछ हाम्रो नेपालको राजनीतिक संस्कार गतिलो भएन राजनीति बिग्रियो राजनीति फोहोर भयो राजनीतिमा नेताहरूले बोल्ने व्यवहार गर्ने तरिका राम्रो भएन भनेर हामीले भनिरहेछौ नि र तिनीहरूले जे गरेर राम्रो गरेनन् जे काम चाहिँ उनीहरूको आलोच्य छ जे काम चाहिँ उनले ठिक गरेनन् भनिरहेछन् त्यही कुरा चाहिँ नि फेरि हामीले गर्ने अनि चाहिँ हामी राम्रो भइन्छ त त्यसकारणले के भने अर्काले राम्रो गरेन भन्दै गर्दा फेरि आफूले नराम्रो गरे त आफू पनि उस्तै भइयो नि त त्यसकारणले अर्काले सिक्ने सिको गर्ने भनेको चाहिँ राम्रो कुराको मात्रै सिको गर्ने हो क्या गलत भइरहेछ भनेर आलोचना भइरहेको कुराको चाहिँ सिको गर्ने होइन गलत गरिरहेछ भने आलोचना गरेका को सिको गरे त हाम्रो पनि त आलोचना हुने भएर हामीले पनि गलत गर्यो तर त्यसको लागि पत्रकारिताको नियम कानुन छ हैन जस्तो म चाहिँ अन्तर्राष्ट्रिय समाचार शाखामा काम गर्छु राष्ट्रिय समाचार समितिमा म विदेशका संसारभरका धेरै देशहरूको न्यूजहरू हेर्छु र त्यसको चाहिँ ट्रान्सलेट गरेर नेपाली नेपालमा त्यो समाचार बनाउने काम गर्छु म विगत 7-8 वर्षदेखि म विश्वमा धेरै ठाउँमा अरू देशहरूको हेर्छु समाचार नेपालमा यसरी गाली गलोज गरेको खास गरेर अझ इन्डिया सहित कतिपय देशहरू जो अलिकति अल्प विकसित अलि विकसित राजनीतिक संस्कार नभएको लोकतान्त्रिक व्यवस्था त्यति संस्थागत नभइरहेको बिस्तार बिस्तार हुँदै गएको ठाउँ बाहेक अधिकांश ठाउँमा अलिकति संस्कारयुक्त राजनीति भएको ठाउँहरूमा अलिक परिपक्व राजनीति भएको ठाउँमा चाहिँ यस्तो गाली गलोज यस्तो तुच्छ आधारहीन होइन यस्तो चाहिँ कुनै प्रमाण बिनाको आरोप चाहिँ अन्त अरू संसारमा लगाएको पाइँदैन र कहीँ कहीँ त्यस्तो भएको छ भने सारा जनता उत्रेर त्यसलाई गाली गरेर आउँछ तपाईँले आरोप के भन्छ आधार बिना आरोप किन लगाइस् भनेर सारा संसार उसैको पार्टीका मान्छे पनि त्यसका विरुद्धमा चाहिँ लाग्छन् र उसले खण्डन गर्न बाध्य हुन्छ त्यस्ता धेरै उदाहरण छन् गलत बोले मैले माफ पाऊँ भनेर चाहिँ अस्ति भर्खर मैले ठ्याक्कै अहिले बिर्सेँ गलत बोले मैले माफी पाऊँ भनेर अस्ति भर्खर कुनै नेता कुनै कुन देशको प्रधानमन्त्रीले फेरि चाहिँ माफी माग्नु पर्ने स्थिति छ तर नेपालमा त त्यस्तो छैन आरोप लगाइदियो ठोक्दियो छोडिदियो त्यसपछि मान्छेलाई हामी जनता अब चाहिँ त्यसको चाहिँ भेरिफिकेसन त्यसको सुनिश्चितता त्यसको सत्यता वास्तविकता के हो भन्ने कुरा चाहिँ चेक नगरिकन परीक्षण नगरिकन होमा हो लगाएर हो भनेर चाहिँ अनि त्यसैको कुरा गर्छौँ र त्यसपछि हामी चाहिँ त्यो भ्रमको चाहिँ खाडलमा हामी जाकिन्छौँ अनि त्यो मान्छे हामीलाई खाडलमा जाकिएर ऊ अर्कोतिर कहाँ पुगिसकेको हुन्छ अर्को फन्डा गरिसकेका हुन्छ हामी चाहिँ तेह्र महिना हुन्छ हो यस कारणले हामी दुरुपयोग भयो यस्तो विकृति मात्रै 5 लाख डोनेसन जस्तो होइन कर लगाएर यो विकृति सकिँदैन नेपाल कुनै हालतमा सकिँदैन यो अहिले सरकारले ल्याएको यो लाइसेन्सवाला प्रवृत्ति के अरे नियमावली ल्यायो नि यसले त यसको 1% योगदान गर्दैन यहाँको विकृति निर्मूलनको लागि खास गरेर इन्टरनेट टेलिभिजन के अरे इन्टरनेट प्लेटफर्ममा विकृति छ 100% सहमत 200% सहमत र त्यसको लागि केही न केही सरकारले एक्सन गर्नुपर्छ त्यसमा 500% मेरो माग होइन गर्नुपर्छ त्यसको लागि नियम तर यो नियमले चाहिँ सुधार हुँदैन त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा हामी सल्लाह गरोस् छलफल गरोस् बुदागत रूपमा यसपछि यो हुन्छ यसपछि यो हुन्छ यसपछि यो गर्न सकिन्छ र भनेर मजाले सजिलोसँग फेरि एकदम गाह्रो छुट्टै संरचना बनाउनु पर्ने छुट्टै अधिकार बनाउनु पर्ने छुट्टै कानुन बनाउनु केही पनि छैन सामान्य तरिकाले चाहिँ गर्न सकिन्छ अघि मैले भने जस्तो इन्टरनेट प्लेटफर्मलाई हेर्ने दृष्टिकोण फरक तरिकाले यताबाट के आयो के झऱ्यो भन्ने तरिकाले होइन कि इन्टरनेटको प्लेटफर्मको यो चाहिँ तेर्सो चाहिँ दृष्टिकोणबाट हेर्ने बित्तिकै धेरै कुरा समाधान हुनसक्छ त्यस कारणले यसलाई हेर्ने दृष्टिकोण फरक यो अहिले चाहिँ आएको चाहिँ नियमावलीको चाहिँ संशोधन एकदम गलत छ यसलाई तत्काल खारेज गर्नुपर्छ संशोधन गर्नुपर्छ भन्ने माग गर्दछौँ र चाहिँ यसमा भएको विकृति न्यूनीकरण गर्नुपर्छ भन्ने माग गर्दछौँ यसका लागि आम जनताले आवाज उठाउनुपर्छ भन्ने माग गर्दछौँ र यो इन्टरनेट टेलिभिजन के अहिले आइरहेको जसरी बाहिर भनिएको छ यो नियमावलीले विकृति न्यूनीकरण गर्छ युट्युबरहरूको विकृति न्यूनीकरण गर्छ एकदम होइन त्यो भ्रम हो सरकारले यो युट्युबरले भ्रम गरे भ्रम छरे भनिरहेछ तर यहाँ त भ्रम त युट्युबरले होइन सरकारले छरिरहेछ सरकारले सरकारकै मान्छेको तपाईँ कुरा सुन्नुहोस् विभागका मान्छे सूचना विभागका मान्छे कुरा अर्को ठग चाहिँ सञ्चार मन्त्रालयको मान्छेले अर्को सञ्चार मन्त्रालयको मान्छे एकजनाले भन्नुहुन्छ युट्युबलाई छोएको समातेको हो युट्युबलाई नै व्यवस्थित गर्ने गरी ल्याएको भन्नुहुन्छ सञ्चार मन्त्रालयको पदाधिकारीले सूचना विभागको पदाधिकारीले भन्नुहुन्छ यो युट्युबको लागि व्यवस्थापन गरेर हामी छुट्टै अर्को कानुन बनाउँदैछौँ यो चाहिँ युट्युबरको लागि होइन यो पुराना टेलिभिजनहरू पहिले चलिरहेको तिनीहरूको कार्यक्रम हाल्नलाई मात्रै गर्न खोज्या भन्नुहुन्छ भनेको सरकारका मान्छे नै यसमा पुरै कन्फ्युज छैन उहाँ स्पष्टै हुनुहुन्न उहाँहरूले साँच्चै भन्नु उहाँहरूले बुझ्नु भएकै छैन त्यो त प्रमाण छ यो नियमावलीले देखाएको छ उहाँहरूले बुझ्नु भएन भन्ने कुरा र उहाँहरू के ठान्नुहुन्छ हामीले जतिको कसैले जानेको छैन हामीले जानेको छौँ जे लेखेका छौँ त्यो नै सर्वेसर्वा हो हामी नै सर्वज्ञानी हो र हामीले लेखेर राखिदिएपछि हुन्छ कार्यान्वयन गर्नुपर्छ हामी सारा हामी चाहिँ हामीले लादेपछि हुन्छ भन्ने तरिकाको मानसिकतामा हुनुहुन्छ अहिलेको युग त्यसरी चल्दैन अहिलेको युग धेरै फराकिलो भइसकेको छ र तपाईँले कसैले चाहिँ नियम लगाउँदैमा सबैले कार्यान्वयन गर्छ भन्ने छैन राम्रो नियम व्यवस्थित नियम र जिम्मेवार तरिकाको सबै सरकारवालाहरूको कुरा सुनेर परिपक्व खालको नियम बनाउनु भयो भने कार्यान्वयन हुन्छ त सबैको माग छ त्यस कारण
कारणले यसलाई चाहिँ संशोधन गर्न आवश्यक छ र यो विषय हामी अनलाइन राता मकै तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल यसलाई हेरेर लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला है त म त हेर्छु तपाईहरु पनि हेर्नु हुन्छ होला कै मगो ए चिकन चिल्ली स्टार नेपाल हेर्नुस है तपाई ल ल ल हेर्नै पर्छ म त हेर्छु तपाई पनि हेर्ने ल ल है बाइ बाइ टेलिभिजन कर्मीको लागि विषय मात्रै होइन यो आम जनताले जसले इन्टरनेटमा भिडियो अपलोड गर्न चाहनुहुन्छ गर्दै आउनु भएको छ उहाँहरु सबैको लागि यो नियम हो तपाईहरु आज ख्याल गर्नुस् होइन भने फेरि तपाईको घाटीमा पासो आउनेवाला छ त्यतिबेला चाहिँ केही हुनेवाला छैन फेरि त्यतिबेला दुरुपयोग भइसकेपछि कसैले के गरेर हुँदैन परिस्थिति धेरै अगाडि बढिसकेको हुन्छ त्यसको जग धेरै दर बनिसकेको हुन्छ त्यसकारण अहिले नै त्यो गलत जग चाहिँ अहिले नै भत्काउनु पर्छ र राम्रो जग बसाल्नु पर्छ भन्ने हाम्रो माग हो अब यो आन्दोलन यसलाई आन्दोलन नै भनौं हैन यो आन्दोलनको निकास निकास त प्रष्ट छ निकास त यो अहिले जे संशोधनका कतिपय व्यवस्था हामीले चाहिँ आपत्ति जनाएको छौ हामीले सामान्यतया अनलाइन टेलिभिजन पत्रकार संघले चाहिँ 6 वटा विषयमा चाहिँ हामीले आपत्ति जनाएको छौ त्यसमा पनि अब अझै मुख्य गरेर चाहिँ हामीले चाहिँ दुईटा विषयमा हाम्रो बढी आपत्ति हो दुईटा विषय भन्नाले चाहिँ हाम्रो खास गरेर यो अनलाइन टेलिभिजनको परिभाषा चाहिँ गलत छ भन्ने हो अनलाइन टेलिभिजनको परिभाषा हामी आम मान्छेले पनि हेरौ अनलाइन टेलिभिजन त्यहाँ के लेखिएको छ भने विनयमावलीको गको 6 नम्बरमा के लेखिएको छ भने अनलाइन वा इन्टरनेट टेलिभिजन भन्नाले इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गरे कार्य सम्बन्धनु पर्छ भने यो आफैले भिडियो इन्टरनेटमा हाल्ने काम त जले पनि गरिरहेको हुन्छ व्यक्ति व्यक्तिले गरिरहेको हुन्छ अझ तपाईको टिकटक भन्नुहुन्छ नि टिकटक त कसको कामै छैन त्यसले भिडियो हाल्यो जति खेर पनि भनेपछि त हरेक टिकटक आईडी अनलाइन टेलिभिजन हुने भयो यसको परिभाषाले अब हरेक टिकटक आईडी अनलाइन टेलिभिजन कति व्यवहारिक कति सम्भव हो र यसले कहाँ कहाँ सम्म तान्छ हरेक टिकटक आईडी बनाउने मान्छेलाई यो न के नियम कानून लागू हुने भर उहाँहरूले चाहिँ लाइसेन्स लिनु पर्ने हो लाइसेन्स लिनको लागि 5 लाख रुपैयाँ तिर्न पर्ने हो त्यसकारणले यो हाम्रो हैन हामीले त म त टिकटक निकै कम चलाउँछु हैन जोले डे टु डे टिकटक चलाउनुहुन्छ उहाँहरूले त आजको आजै दण्डित हुन सक्छ आजको आजै दण्डित हुनुहुन्छ त्यसकारणले उहाँहरूले टिकटकर साथीहरूले पनि फेसबुक पनि त्यसमा आयो फेसबुक भइहाल्यो फेसबुक भइहाल्यो युट्युब भइहाल्यो त भइहाल्यो मेन भनेको भिडियो पोस्ट गर्ने मात्रै काम हो नि त टिकटकको उसको कामै त्यति हो अब त्यो माथि लाइसेन्स लगाउन थाले त टिकटक नेपालमा चलाउन पाइदैन भन्न खोजेको हो भिडियो पोस्ट गर्ने कुनै पनि काम गर्न भन्न खोजेको अनि अर्को आपत्ति भनेको चाहिँ यो लाइसेन्सको प्रावधान छ नि यो लाइसेन्सको प्रावधान कस्तो ठाउँमा राख्ने भन्ने एउटा सामान्यतया मान्यता हुन्छ के नेपालमा पनि अहिले विगतमा भइरहेको मान्यतालाई पनि हेर्न सकिन्छ र विश्वभरिको अभ्यासलाई पनि हेर्दा खेरिमा चाहिँ तीनटा कुरामा चाहिँ लाइसेन्सको चाहिँ व्यवस्था गर्छ तीनटा मापदण्ड हुन्छ एउटा चाहिँ त्यो लाइसेन्स लिने कुरा चाहिँ राज्यको सम्पत्ति हुनुपर्छ भन्छ यो इन्टरनेट त राज्यको सम्पत्ति होइन नि होइन एउटा कुरा दोस्रो कुरा यसको दायरा सीमित हुन्छ भन्छ जस्तो फ्रिक्वेन्सी भन्नु नि फ्रिक्वेन्सी चाहिँ जस्तो काठमाडौँमा फ्रिक्वेन्सी जस्तै 30 वटा 40 वटा कतिवटा रेडियो हो निश्चित रेडियो बाहेक बढाउन सकिँदैन त्यसको दायरा निकै लिमिटेसन छ के त्योभन्दा धेरै बढाउन सकिँदैन तर इन्टरनेट त जति पनि बढाउन सकिन्छ त्यति पनि त्यसको चाहिँ माइलेज कति छ त्यसको दायरा कति छ असीमित छ नि त्यसकारणले पनि यहाँ लाइसेन्सको व्यवस्था ठिक छैन र अर्को कुरा के भने कुनै पनि चीजमा सीमित मान्छेको मात्रै चासो हुन्छ सीमित चाहिँ कम्पनी वा व्यक्तिको मात्रै चाहिँ स्वार्थ हुन्छ र उनीहरूको मात्रै दाबी रहन्छ वा जस्तै तपाईँको फ्रिक्वेन्सीकै कुरा गरौँ रेडियोको फ्रिक्वेन्सी निश्चित एफएमहरूलाई वा ट्राफिकलाई वा एयरपोर्टलाई यस्तो यस्तोलाई मात्रै चाहिन्छ आम मान्छे हामीलाई त चाहिँदैन नि त हामीले उसले प्रसारण गरेको कन्टेन्ट सुनिदिन्छौँ त त्यो तर फ्रिक्वेन्सी मलाई चाहियो भनेर फ्रिक्वेन्सीको चाहिँ लाइसेन्स चाहिँदैन नि त्यो लाइसेन्स त हामीलाई आम नागरिकलाई चाहिँदैन नि चाहिँदैन त्यो भनेको मतलब के हो त्यो चाहिँ निश्चित मान्छे मात्रै त्यसबाट चाहिँ त्यसमा चाहिँ आकर्षित हुन्छन् क्या त्यसमा सिधै दाबी गर्ने चाहिँ निश्चित व्यक्ति वा कम्पनी मात्रै हुन्छ तर इन्टरनेटको स्पेस त निश्चित व्यक्ति वा कम्पनीको लागि मात्रै हो नि त यो आम मान्छे सबै मान्छे यसमा उपभोक्ता हुन् सबै मान्छेको लागि उपभोग गर्ने अधिकार छ इन्टरनेट प्लेटफर्म त्यस कारणले यो चाहिँ यो धरातलै कस्तो छ भने नि यो सैद्धान्तिक धरातलै कमजोर छ कि लाइसेन्स भन्ने व्यवस्था इन्टरनेटमा गराउनै मिल्दैन यो चाहिँ एकदम उल्टो सिद्धान्त विपरीत छ त्यस कारणले यो लाइसेन्स सम्बन्धी व्यवस्था इन्टरनेटमा गराउने कुरा अर्को चाहिँ हास्यास्पद अर्को महामूर्ख र अर्को अबुझ काम हो त्यस कारणले यो व्यवस्था इन्टरनेटमा लाइसेन्स बनाउन राख्ने व्यवस्था चाहिँ खारेज हुनुपर्छ भन्ने माग हो र यी व्यवस्थाहरू खारेज भइसक्यो भने हामीले चाहिँ मान्न सकिन्छ तर अब यसको त्यसबाहेक पनि हाम्रो आपत्तिहरू के छ भने यो ऐन यो अहिले नियमावली जुन संशोधनमा नि त्यो नियमावली संशोधनको प्रक्रिया हुन्छ जुन जन्म हुन्छ नि त्यो नै अवैध छ
यो प्रसारण नियमावली भनेको चाहिँ यो प्रसारण सम्बन्धी खासै रेडियो र टेलिभिजनको प्रसारण सम्बन्धी कुरालाई व्यवस्थापन गर्न भनेर लिएर आको इन्टरनेट सम्बन्धी व्यवस्था गर्न भनेर लिएर आको हैन तर यो त इन्टरनेट व्यवस्थापनको कुरा हो यो अब यो चाहिँ साइन अन नभएको त्यसै कुनै लिंकेज नभएको ठाउँबाट चाहिँ लिएर आइयो के जस्तो तपाई एउटा ठाउँ एक ठाउँमा जान खोज्दै हुनुहुन्छ तर अर्कोतिरबाट छिर्नु भयो भने त्यो त अवैध हुन्छ नि झ्यालबाट छिर्ने कि ढोकाबाट छिर्ने तपाई झ्यालबाट ढोकाबाट छिर्न परेमा तिमी झ्यालबाट छिरे जस्तो कुरा हो यो प्रसारण नियमावलीबाट प्रसारण सम्बन्धी ऐनबाट चाहिँ इन्टरनेट सम्बन्धी विषयमा छिर्नु चाहिँ यो झ्यालबाट छिरे जस्तो कुरा हो अनि दोस्रो कुरा चाहिँ अर्को के छ नि यो कानून बनाउने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने भइराको कानूनलाई भइराकै कुनै कानूनमा संशोधन गरेर थपघट गरेर गर्न सकिन्छ भने त्यसैबाट गर्न सकियो होइन नयाँ विषय छ भने त्यसका लागि नयाँ कानून बनाउनु पर्ने हुन्छ त्यो नयाँ कानून बनाउने अधिकार कसको संसदको संसदलाई चाहिँ एउटा चाहिँ मस्यौदा बनाएर चाहिँ विधेयकको रूपमा चाहिँ सरकारले त्यहाँ पेश गर्न सक्छ संसदमा त्यहाँ छलफल गरेर अनि कानून बनाउने हो तर त्यो एकदम नयाँ विषय इन्टरनेट व्यवस्थापन सम्बन्धी सूचना प्रविधि व्यवस्थापन सम्बन्धी नयाँ विषयमा कानून बनाउने अधिकार कसको संसदको तर संसदलाई थाहै नदिकन संसदको अधिकार खोसेर सरकारले अर्को चोर बाटोबाट अर्कै ऐन मार्फत चाहिँ यो विषयलाई लिएर आयो आफैमा यो चाहिँ संसदको अधिकार संसदको भूमिका सरकारले खोस्यो भन्ने हो त्यस कारणले यो अर्को कानुनी क्षेत्रमा अर्को विकृति हो यो यसले चाहिँ अरू यस्तै गर्न थाल्यो भने त अरू कानुन नयाँ कानुन बन्दैन भन्ने भयो यो पुरानो कानुनबाट अनि चाहिँ चोर बाटोबाट छिर्दै छिर्दै धेरै नयाँ कुराहरू आउने भयो त्यस कारणले यो गलत छ र त्यसमा जिम्मेवारी बोध पनि हुँदैन जनताको बिचमा छलफल गर्न जान पनि नपर्ने भयो त्यो सांसदहरूको पनि काम नहुने भयो यो संसदको पनि काम नहुने भयो यो एकदम अर्को डरलाग्दो कुरा हो त्यस कारणले यो संसदको अधिकार सरकारले खोस्यो भन्ने हो र अर्को चाहिँ यसको चाहिँ शैली र प्रक्रिया हुन्छ नि हरेक विषयमा काम गर्दाखेरिमा चाहिँ सरकारवाला निकाय सम्बन्धित पक्ष विज्ञहरूसँग सरसल्लाह गरेर काम गर्नुपर्ने हुन्छ जिम्मेवार पक्षले अझ पनि त्यसमा अझ राज्यले बनाउने यस्ता नियमहरू चाहिँ सरकारवालाहरूसँग छलफल गर्नु अनिवार्य हो अझ त्यसमा पनि यो कानुन त कस्तो भने आम नागरिकसँग जोडिएको विषय यसले यो यो कानुनबाट त केही निश्चित कम्पनी कुनै अफिस कुनै निश्चित व्यक्ति मात्रै लाभान्वित प्रभावित हुने होइन नि त यो त आम मान्छेलाई चाहिँ प्रभावित पार्छ त्यस कारणले आम मान्छेको धारणा वा चाहिँ अलिकति फिडब्याक लिनुपर्छ र दोस्रो कुरा यो नितान्त प्राविधिक विषय हो आम मान्छेले यो नबुझ्न सक्छन् त्यस कारण यो प्राविधिक विषय भएपछि यो सम्बन्धी जाने बुझेका टेक्निकल मान्छेहरू यसमा काम गरिरहेका मान्छेहरू यसमा यसको बारेमा मान्यता राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको बारेमा अनुसन्धान गरे अध्ययन गरिरहेका मान्छेहरूसँग एउटा धारणा लिएर त्यसपछि त्यसलाई ग्रहण गरेर अनि राज्यले त्यसलाई संस्थागत गर्नुपर्ने हो यस्तो विषय आम मान्छेको विषय आम मान्छेको चासोको विषय आम मान्छेलाई प्रभावित पार्ने विषय र जिस नितान्त चाहिँ प्राविधिक विषयमा सरकारी कर्मचारीहरूले आफ्नो तरिकाले चाहिँ यो विषयलाई चाहिँ भित्र छिराए यो आफैमा शङ्कास्पद छ यो गलत छ भन्ने चाहिँ हाम्रो भनाइ हो र अर्को तेस्रो अर्को कुरा भनेको चाहिँ यसको उद्देश्य पनि अस्पष्ट देखिन्छ यसले चाहिँ अब चाहिँ सोसियल मिडिया चाहिँ व्यवस्थापन गर्न भनेर आएको हो कि पैसा उठाउनु भनेर आएको हो यो ऐन भन्ने कुरा होइन अब पैसा उठाउने हो भने त कर सम्बन्धी ऐन छ हाम्रो होइन कर सम्बन्धी व्यवस्थातिरबाट लिएर आयो हुन्थ्यो र अर्को कुरा चाहिँ पैसा उठाओ कर काटो आम्दानी कर राज्यले काटोस् भनेर हामीले पटक पटक भनिरहेको छौँ राज्यले कर काट्नु पऱ्यो यिनीहरूबाट कमाएको पैसा यिनीहरूले विदेशबाट डलर लिएर आए डलर लिएर आएकोमा चाहिँ उनीहरूले कमाइ गरेका छन् भने राज्यलाई निश्चित पैसा दिनुपर्छ नागरिकको दायित्व हो त्यो गरौँ भनेर हामीले सरकारलाई पटक पटक भन्यौँ त्यो भनिसकेपछि सरकारले गत पूरक बजेटमा चाहिँ यिनीहरूबाट 1% कर लिने भनेर भन्यो अनि त्यो थाहा पाउने बित्तिकै सरकारले त्यो घोषणा गरेको हामीले एकदम स्वागत गरेर सञ्चार के भन्छ अर्थ मन्त्रालयमा गएर भेटेर यो तपाईँले एकदम राम्रो निर्णय गर्नुभयो यो निर्णयबाट करोडौँ रुपियाँ चाहिँ वार्षिक रूपमा उठ्नेवाला छ यसलाई एकदम चाँडो चाहिँ नियमावली बनाएर कानुनी व्यवस्थाहरू गरेर लागू गरिहाल्नुहोस् चाँडो भनेर हामीले दबाब दिन समेत गयौँ कर तिर्ने व्यवस्था गरिसक भनेको प्रक्रियामा छ त्यो गर कर तिर्ने त्यताबाट आयो हो नि त त्यताबाट छँदैछ आम्दानी कर तिर्ने व्यवस्था छँदैछ र चाहिँ यो अब त्यो पनि देखिँदैन फेरि त्यो पनि होइन जस्तो लाग्छ नत्र त यता प्रसारण नियमावलीतिर आउनु पर्ने थिएन करको कुरा भने उता आउनु पर्थ्यो अनि अर्को कुरा चाहिँ विकृति नियन्त्रण गर्न सामाजिक सञ्जाल इन्टरनेट सम्बन्धी व्यवस्थाको नियन्त्रण गर्न आयो भने त्यतातिर केन्द्रित हुनुपर्छ विकृति केमा हो कन्टेन्टमा हो नि विषयवस्तु कस्ता हाले गैर जिम्मेवार हाले फेक भ्रामक विषयवस्तु हाले अश्लील हाले गाली बेइज्जती गरे भन्ने हो त त्यसलाई व्यवस्थित गर्ने खालको कुरा केही पनि छैन फेरि यहाँ त्यो नियमावलीभरि हेर्नुहोस् तपाईँ केही पनि त्यस सम्बन्धी व्यवस्था केही पनि छैन त्यस कारणले यसको उद्देश्य पनि अलिकति अस्पष्ट देखिन्छ अन्यलग्रस्त देखिन्छ र चाहिँ यसमा मेन कमजोरी भनेको चाहिँ सरकारवालासँग छलफल नगरेका कारणले यो कमजोरी चाहिँ देख भनौँ न पर्दाफाश भयो त्यस कारणले यसले चाहिँ धेरैतिर चाहिँ छिसम्यास असर पार्ने भयो धेरैतिर घोच्ने भयो त्यस कारणले यसमा यो अहिले राखिएका विषयहरू तत्काल खारेज गरेर छलफल गरोस् सुझाव लियोस् त्यसका आधारमा राम्रोसँग हामी नै चाहन्छौँ कि सरकारले भन्दा बढी हामी चाहन्छौँ कि यो क्षेत्रको विकृति न्यूनीकरण गरौँ कम गरौँ भन्ने कुरा त हामी नै चाहन्छौँ
सरकारलाई भन्दा बढी चिन्ता हामीलाई छ भन्ने जस्तो लाग्छ हामीलाई किनभने हाम्रो इमेज जोडिएको छ हामीलाई हेर्ने दृष्टि नराम्रो भएको छ हामीले काम गर्ने कुरा चाहिँ त्यहाँबाट विस्थापित हुनुपर्ने भाग्न पर्ने स्थिति भएको छ त्यसकारणले चिन्ता त सरकार त आन्तरिक काम गरिरहेछ के गरिरहेछ आफ्नो ठाउँमा छ अरूले कटकट गरेको कारणले मात्रै उसले ल्याइदिएको उसलाई केही टाउको दुखाइ छैन मेन टाउको दुखाइ त हामीलाई हो हामीलाई चिन्ता छ त्यसकारणले यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा त हामी नै चाहन्छौँ त्यसकारणले सरकारले हाम्रो यो चाहना हाम्रो यो उत्कटता हाम्रो मागलाई सम्बोधन गरिदियोस् भन्ने हामी चाहन्छौँ सरकारले यो नियम कानुन बनाएका त तपाईँहरू जस्तै प्रेस काउन्सिल या यी सम्बन्धित पत्रकार महासङ्घ यिनीहरूसँग छलफलै नगरिकन इन्टरनेट सम्बन्धी डिजिटल सम्बन्धी काम गर्नेहरू पनि धेरै संस्था यो छलफलै नगरिकन यस्तो नियम एन कानुन ल्याउनु पर्ने के बाध्यता गएको छ यहाँ मैले भने नि त यसको चाहिँ शैली र प्रक्रिया नै शङ्कास्पद देखियो कि यसलाई व्यवस्थापन गरौँ राम्रो गरौँ भन्ने खालको चाहिँ उद्देश्य थियो भने त सल्लाह नगर्नुपर्ने कुनै कारण थिएन भनेको यसमा चाहिँ अब यसले यिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्ने देखिन्छ एउटा दोस्रो चाहिँ यिनीहरूबाट पैसा यिनीहरूले कमाएको छ नि यिनीहरूसित पैसा लुट्नुपर्छ राज्यले पनि लुट्ने जस्तो टाइपको शैली यहाँ देखियो होइन त्यस कारणले ठेगा लगाउनुपर्छ लुट्नुपर्छ भन्ने राज्यले भन्ने नै होइन कमाएकोलाई चाहिँ कमाएको मान्छेले तिर्नुपर्छ ठिक छ नागरिकको दायित्व त्यसको लागि व्यवस्था गर एकदम वेलकम छ होइन अनि ठेगा लगाउनुपर्छ भन्ने होइन कि त्यसलाई व्यवस्थापन गर्ने भने अब यो चाहिँ सूर्यलाई हातले ठेकेर छेकिन्छ त्यस्तै इन्टरनेट भने अर्को छुट्टै संसार हो अब राज्यभन्दा माथि जाने अवस्था भइसक्यो इन्टरनेट भर्सेस राज्य हुनिसक्यो भनिसक्यो अर्थात् यो भौतिक शरीर संसार छ नि यो हाम्रो अहिले जे देखियो नि यो संसार एउटा हो अनि हामी पहिला आध्यात्मिक संसार भन्थ्यौँ कल्पनाको एउटा संसार थियो त्यो संसार एउटा थियो छैन त्यो आफ्नो ठाउँमा छ दोस्रो संसार अहिले बिचमा अर्को आइदियो डिजिटल वर्ल्ड होइन इन्टरनेट संसार छुट्टै आइसक्यो उसको आफ्नै नियम उसको आफ्नै कानुन उसको आफ्नै दायरा उसको आफ्नै प्रभाव आफ्नै चाहिँ अब यो कसैले नियन्त्रण गर्न सक्ने छैन मात्र के हो हामी जनताले प्रयोगकर्ताले त्यसमा अनुशासन बनाउन सकियो त्यहाँ अनुशासनको तरिकाले प्रयोग गरिदियो भने समस्या हुँदैन तर अनुशासन बनाउने कुरामा न्याकेर चाहिँ निमोर्छु भनेर लाच्छु भनेर चाहिँ हुँदैन नि त प्रयोगकर्ताहरूलाई सचेत गराउनु पर्छ त्यस कारण हाम्रो अनुरोध के हो भने यसका प्रयोगकर्ताहरूलाई सङ्गठित गर्नु पऱ्यो यिनीहरूलाई प्रशिक्षित गर्नु पऱ्यो तालिम दिनु पऱ्यो जिम्मेवार बनाउनु पऱ्यो जिम्मेवारी पुरा नगर्नेहरूलाई राज्यले दिने सेवा सुविधा कटौती गरिदिनु पऱ्यो जस्तो मापदण्ड पुरा गर्यो मापदण्ड तिमीहरूले पुरा गर्नुपर्छ गालीबेजी गर्न पाइँदैन आचार संहिता उल्लङ्घन गर्न पाइँदैन गर्यो भने तिमीहरूलाई राज्यले गर्ने मान्छे राम्रो काम गर्नेलाई राज्यले यस्ता सेवा सुविधा दिन्छ गरेन भने तिनीहरूलाई राज्यले चाहिँ हामीले दिने सेवा सुविधा कटौती गरिदिन्छौँ होइन परिचय पत्र दिने लेखिदिएर विज्ञापन दिनेसम्मका कुरा होलान् भनौँ न अति आफ्नो ठाउँमा होला त्यो ठिक बेठिक त ती राज्यले के दिन्छ नि त होइन ती दिने कुरामा कटौती गरिदिने बित्तिकै ऊ चाहिँ त बाध्य भएर म चाहिँ त्यसबाट वञ्चित हुन्छु भनेर जिम्मेवार बन्नुपर्छ भन्ने हुन्छ होइन यी एङ्गलबाट सोध्नु पऱ्यो अनि अर्को कुरा चाहिँ पाठकहरूलाई दर्शकहरूलाई श्रोताहरूलाई पनि सचेत बनाउनु पऱ्यो कि कस्ता विषयवस्तु हेर्ने कस्ता नहेर्ने भन्ने कुरा गर्नु पऱ्यो नेपालमा यो अभ्यासै भएको छ विदेशतिर धेरै ठाउँमा मिडिया लिट्रेसी भन्ने चाहिँ अभ्यास एकदमै यो सञ्चार माध्यमलाई व्यवस्थित गर्ने र कन्ट्रोल गर्ने भन्नेतिर होइन कि कस्तो कुरा पत्याउने कस्तो कुराको पछि लाग्ने कस्तो कुरा हेर्ने कस्तो कुरा पढ्ने भन्ने कुरा चाहिँ आम नागरिकलाई नै सचेत गराइदिने बित्तिकै यो यसै समस्या समाधान हुन्छ किनकि त्यो जे पाते हाल्यो भने आम नागरिकले हेर्दैनन् कि त्यो सचेत नागरिक भयो भने होइन र राम्रा मात्रै राखेका कुराहरू उनीहरूले छान्न सक्ने हुने बित्तिकै जे पाते हाल्ने मान्छे त त्यसै विस्थापित हुन्छ जनताले हेर्न छोड्ने बित्तिकै त्यस कारण सबैभन्दा पहिला चाहिँ आम नागरिकलाई तपाईँ यस्ता यस्ता विश्वासशीला कुरा मात्रै हेर्नुहोस् जिम्मेवार कुरा मात्रै हेर्नुहोस् जिम्मेवार कुरा मात्रै पढ्नुहोस् भन्ने कुरा आम मान्छेलाई चाहिँ सञ्चार साक्षरता भन्छ कि मिडिया लिट्रेसी भन्छ हो त्यो मिडिया लिट्रेसी तर्फ फोकस गऱ्यो भने यो धेरै कुरा एकैचोटि धेरै कुराको समस्या समाधान हुन्छ तर यहाँ त हामी केस्रा केस्रामा अब आज अनलाइन टिभी भन्यो भोलि अनलाइन रेडियो भन्ने आउला अनलाइन पत्रिका भन्ने पहिला आयो अनलाइन भन्ने होइन अनलाइन फोटो भन्ने के आउला नि त अरू के आउँदै जाला यो हरेकका लागि गर्दै गरेर त यो त समस्या समाधान हुँदैन यो त केस्रामा गर्ने काम चाहिँ यो चाहिँ व्यवहारिक छैन यो वैज्ञानिक छैन र यो सम्भव पनि छैन त्यस कारणले आम दर्शकलाई चाहिँ सचेत गराउने कुरा चाहिँ सबभन्दा मुख्य कुरा हो अहिले तपाईँले सरकारसँगको कुनै निकायसँग यसो सम्पर्क यसो केही भएको छ कि हामी सबैसित प्रत्यक्ष अप्रत्यक्ष आवाज यो त धेरै दिन भएको छ नि हामी यो विषयमा लगातार आवाज उठाइसकेपछि सरकारका मान्छेहरूको ध्यान आकर्षण भएको छ भन्ने थाहा पाइया छ त्यसमा आजै मात्रै हामीले सञ्चार मन्त्रीज्यूलाई भेटेर यो विषयमा चाहिँ हाम्रा चाहिँ तिन चारवटा छवटा विषयमा चाहिँ हाम्रो गम्भीर आपत्ति र चाहिँ चासो छ यो विषयमा चाहिँ मन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर हामीले मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ उहाँले चाहिँ अब जान अन्जानमा हाम्रो नियत खराब थिएन जान अन्जानमा विभिन्न तरिकाले तपाईँहरूसँग छलफल गर्न पाइएन त्यो गल्ती भयो त्यो चाहिँ गल्तीलाई चाहिँ म स्वीकार्छु र चाहिँ आगामी दिनमा यसलाई के गर्नुपर्छ हामी छलफलमा छौँ र आवश्यकता अनुसार चाहिँ सुधार
सुधारने कुरामा चाहिँ हाम्रो तर्फबाट हुने काम चाहिँ हुन्छ भन्ने खालको घमौरो तरिकाले यसमा केही पुनर्विचार गर्न सकिन्छ भन्ने आशय चाहिँ मन्त्रीज्यूको देखिन्छ। त्यसैगरी प्रेस काउन्सिल नेपालसँग प्रत्यक्ष सरकार राख्ने निकाय हो, त्यसले चाहिँ एउटा चाहिँ यस सम्बन्धी अध्ययन गर्न भनेर एउटा टिम नै बनाइसकेको छ। त्यो टिमले पनि चाँडै नै हामीसित छलफल गरेर त्यस बारेमा धारणा बनाउने भनेर टिमका पदाधिकारीहरूले हामीलाई भन्नुभएको छ। त्यसैगरी अघि मात्रै मैले सिधै त कुरा गरेको छैन, तर अरूले कुरा गरे अनुसार चाहिँ हाम्रो चाहिँ यो जसले यो सूचना विभाग अन्तर्गत जारी हुन्छ सञ्चार विभागका पदाधिकारीहरू पनि यसबारेमा चाहिँ अध्ययन गरेर पुनर्विचार गरेर यसमा के हो त गर्नुपर्ने भन्ने कुरा चाहिँ हेर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ जानकारी चाहिँ हामीलाई पाएको छ। यसकारणले हामीले कुरा उठाइसकेपछि यसको सकारात्मक प्रभाव यसबारेमा पुनर्विचार गर्नुपर्छ भन्ने एउटा चाहिँ रियलाइजेसन भनौँ महसुस चाहिँ पदाधिकारीहरूले गर्नुभएको भन्ने चाहिँ हामीले देखिन्छ। पत्रकार महासङ्घले सशक्त रूपमा यसमा आवाज उठाइसकेको छ, उसले हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको चाहिँ 100% उठाएको यो विषयमा 100% ऐक्यबद्धता छ र हाम्रो कहाँ के योगदान गर्नुपर्ने हुन्छ हामी सँगै छौँ भनेको छ। त्यसै गरी अरू पत्रकार सम्बन्धी अरू सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ ऐक्यबद्धता जनाएका छन्। विज्ञहरू अधिकांश यसबारे जान्ने बुझ्ने विज्ञहरू प्राविधिकहरू होइन यस क्षेत्रमा काम गरेका अधिकांशले यो चाहिँ नियमावलीको संशोधन देखेर चकित हुनुहुन्छ। उहाँहरू चाहिँ एक किसिमले भने नि मर्माहित हुनुहुन्छ, यो कल्पना गर्न नसकिने यस्तो खालको चाहिँ नेपाली कुन दिमागले बनाउँछ, कुन तरिकाले बनाउँछन्, के सोच्छन् त्यहाँका मान्छे भन्ने उहाँहरूको प्रश्न त्यसकारणले हामीले कुरा उठाइसकेपछि सर्वत्र यो कुराहरू उठिसकेपछि एक खालको रियलाइजेसन भएको छ। हामीलाई विश्वास छ यो चाहिँ उहाँहरूले चाहिँ संशोधन गरेर जनताको अधिकार खोज्ने काम उहाँहरूले गर्नुहुन्न। त्यसमा पनि अहिले मुलुकको नेपालमा अब लोकतन्त्रको लागि सबैभन्दा बढी लडेको सबैभन्दा चाहिँ पाको पार्टी भनेर काङ्ग्रेसलाई मानिन्छ, त्यही काङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यस सँगसँगै अर्का चाहिँ अरू गठबन्धनमा पनि उत्तिकै जिम्मेवार चाहिँ पदाधिकारी मन्त्रीहरू व्यक्तिहरू पार्टीहरू हुनुहुन्छ। उहाँहरूले यो चाहिँ गलत अभ्यासलाई चाहिँ डिफेन्स गरेर हो ठिक गरिरहेछन् भन्नुहुन्छ भन्ने चाहिँ मैले कल्पना पनि गर्दिनँ। जान अन्जानमा यस्ता कुराहरू हुन सक्छन्, त्यही कुरा चाहिँ उहाँहरूको सरकारको नियतमाथि मेरो त्यति धेरै प्रश्न छैन। उहाँहरूको नियत ठिक छ, उहाँ चाहिँ नियतमा चाहिँ उहाँहरूले खोट छैन भने चाहिँ उहाँहरूले संशोधन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र चाँडै नै यो होस् भन्ने हाम्रो आग्रह छ। अहिलेसम्म त्यस्तो कुनै अनलाइन टिभीलाई सरकारले कारवाही खासै कुनै व्यक्तिलाई पक्राउ त्यस्तो भएको जानकारी छ कि छैन? अब यही नियमावलीकै कारणले गरेको भन्ने त अब अहिलेसम्म त्यस्तो छैन। उहाँहरू यसमा अब लागु गरिहाल्ने अब लागु त विधान त के भन्छ नि कानुन त लागु त भइसक्यो, राजपत्रमा प्रकाशित भएको दिनदेखि लागु हुन्छ, तर त्यसैलाई टेकेर कारवाही भएको जस्तो त मैले थाहा पाएको छैन। तर अब यसैको आधारमा अब साइबर ब्युरोले साइबर क्राइम लगाएर धेरै साथीहरूलाई समातेको अनि चाहिँ ब्ल्याकलिस्टमा पारेको र चाहिँ यिनीहरू चाहिँ दोषी छन् भनेर चाहिँ अब पक्राउको सूचीमा राखेको चाहिँ भन्ने थाहा पाइएको छ। र म अनलाइन टेलिभिजन कर्मी साथीहरूले के अनुरोध गर्छु भने राम्रो काम गर्नुभएको छ, जिम्मेवार हुनुभएको छ भने तपाईँ ढुक्कसँग निदाउनुहोस्, ढुक्कसँग काम गर्नुहोस्। तपाईँहरूलाई राज्यले केही गर्न सक्दैन, केही गर्दा पनि गर्दैन, राज्यले अनावश्यक रूपमा दुःख दिएर कारवाही गर्नु पनि छैन, उसले कतिजनालाई कारवाही गर्न सक्ने? त्यस कारणले राम्रो काम गर्ने मान्छेहरूलाई कारवाही गर्न राज्यले चाहन्छ भन्ने मलाई लाग्दैन। तर गैर जिम्मेवार तरिकालाई प्रस्तुत हुनुभएको छ, यत्रो वर्षसम्म म चाहिँ 3 वर्षदेखि यो काममा लागिरहेको छु, सबै साथीहरूलाई भेट हुँदै पछिका साथीहरूलाई विभिन्न कार्यक्रम विभिन्न गतिविधि विभिन्न तरिकाबाट एक्टिभिटिज गरेर हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको सिङ्गो टोली देशभरिका साथीहरू छन्। हाम्रो 8-9 वटा ठाउँमा हाम्रो जिल्ला समिति गठन भइसकेको छ अनि विभिन्न ठाउँमा सदस्यहरू हाम्रा जिल्ला देशभरि नै छरिनु भएको छ। उहाँहरूले आफ्नो तरिकाले जान्ने बुझ्ने अध्ययन गर्ने गरिरहनु भएको छ। उहाँहरूले यत्रो वर्षसम्म भन्दा पनि कुरा बुझ्नुहुन्न, उहाँ त्योलाई टेर्नुहुन्न, त्यसलाई वास्ता गर्नुहुन्न भने उहाँहरूलाई चाहिँ हामीले राम राम भन्नुभएको कहाँ थाम्न सकिन्न, उहाँहरूलाई केही गर्न सकिन्न। गैर जिम्मेवार पत्रकार साथीहरू खास युट्युबर साथीहरूलाई त्यस कारणले युट्युबर साथीहरूलाई पनि जिम्मेवार भइदिनलाई चाहिँ अनुरोध गर्छु। र अब चाहिँ यही तरिकाले विगतमा जे थियो त्यो तरिकाले हुँदै हुँदैन, त्यसमा पनि युट्युबर साथीहरू पनि सचेत हुनुपर्छ, ध्यान दिनुपर्छ, जिम्मेवार बन्नुपर्छ, राज्यले पनि केही न केही एक्सन गर्नैपर्छ, जिम्मेवार एक्सन गर्नुपर्छ। त्यस कारणले हामीले ताक्छौँ मुडो, राज्यले ताको घुँडो भनेर चाहिँ मैले भन्दै आएको छु। राज्यले घुँडो ताक्ने होइन मुडो नै ताक्ने हो, मुडो खराब मुडो छ भने त्यसलाई कारवाही गर्ने कुरामा सबैजना लागौँ, सबैजनाको आवाज उठोस् र नागरिकको बोल्ने अधिकार इन्टरनेटमा भिडियो राख्ने अधिकार नखोसियोस् भन्ने कुरामा सब नागरिकले चाहिँ सब आम दर्शकहरूले पनि आवाज उठाइदिनलाई अनुरोध गर्दछु। आज तपाईँहरूले बोल्नु भएन भने यो भिडियो हामीले भोलिदेखि हाल्न नपाइन सक्छ र तपाईँले पनि आफ्नो तरिकाले भिडियो हाल्न सक्नुहुन्न। त्यस कारणले तपाईँको दुइटै अधिकार खोसिँदैछ, एउटा त दर्शकहरूले भिडियो हेर्ने अधिकार खोसिनेछ, अब धेरै भिडियोहरू चाहिँ
बन्द हुनेछन् र अर्को कुरा भिडियोहरु दर्शकहरुले आफैले भिडियो पोस्ट गर्ने अधिकार पनि खोसिदैछ त्यसकारणले जिम्मेवार बन्दिनलाई र यो विषयमा चाहिँ आवाज उठाइदिनको लागि म सम्पूर्ण दर्शकहरुलाई अपील गर्छु हस् त जीवन सर समयको विचार दिनुभयो बहुत बहुत धन्यवाद हस् तपाईलाई पनि धेरै धेरै धन्यवाद मेरा कुरा राख्न दिनुभएकोमा र चाहिँ तपाईहरुले पनि यो विकृति विसंगति निर्मूलन गर्नको लागि चाहिँ सक्रिय भूमिका खेल्नु होला राम्रो गर्दै जानु भएको छ भन्ने मैले देखिरहेको छु अझै राम्रो गर्दै जानु होला जिम्मेवार बन्दै जानु होला र हामी राम्रो गर्नेहरु धेरै हुँदै गयो भने नराम्रो गर्नेहरु बिस्तारै पाखे लाग्ने छन् त्यही चाँडै नै त्यो दिन आउनेछ क्लीन इन्टरनेट सोसाइटी बन्नेछ भन्ने चाहिँ मेरो अपेक्षा छ त्यसको लागि सबैजनाले आफ्नो ठाउँबाट योगदान गरौं भूमिका खेलौं त्यही कुरा अनुरोध गर्दै समयको लागि यो अवसर दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ दर्शक महानुभावहरु यहाँहरुले अहिले हेर्नु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरुले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला